पांच खेल को मैत्रीपूर्ण टी ट्वेंटी श्रृंखला को दोस्रो खेल में वेस्ट इंडीज ए ले नेपाललाई 10 रनले पराजित गरेको छ। जितका लागि 161 रन को लक्ष्य पछि आएको नेपालले निर्धारित 20 ओवर में 9 विकेट को क्षति में 150 रन मात्र बनाउन सक्यो। यसअघि को पहिलो खेल में 205 रन को लक्ष्य पूरा गरेको नेपालका अधिकांश बैटर आज निरीह साबित भए। कुशल भुर्तेल, अनिल शाह, कुशल मल्ल, दीपेन्द्र सिंह ऐरी, सोमपाल कामी, आकाश चन्द र सागर ढकाल दोहोरो रन समेत बनाउन नसकी आउट भए। नेपालको योगफल पहिलो खेल जस्तै कप्तान रोहित पौडेलले मात्रै उकासे। नेपालका लागि कप्तान रोहित पौडेलले नट आउट रहँदै 71 रन बनाए। उनले 48 बलमा 6 चौका र 2 छक्का हिर्काए। त्यस्तै गुलशन झाले 26 रन तथा लोकेश बमले 17 रन बनाए। आरिफ शेखले 12 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 160 रन बनाएको थियो। वेस्ट इंडीज का लागि आन्द्रे फ्लेचरले सर्वाधिक 43 रन बनाए। गुडकिस मोटीले 0 रन प्रहार गरे। त्यस्तै कप्तान रोस्टन चेसले 23 रन तथा ओपनर जोनसन चार्ल्सले 11 रन को योगदान दिए। नेपालका लागि सागर ढकाल र कुशल भुर्तेलले 2-2 विकेट लिए। आजको जितसँगै सिरिज 1-1 को बराबरीमा छ। सिरिजको तेस्रो खेल अब बुधबार मे 1 तारिखमा खेलिनेछ। चौथो खेल मे 2 तारिखमा र पाँचौ खेल मे 4 तारिखमा खेलिनेछ। दुई पटकको टी ट्वेन्टी विश्वकप विजेता टोली वेस्ट इन्डिज बलियो राष्ट्र मध्येको एक भएको र आइसिसीको पछिल्लो टी ट्वेन्टी वरियतामा 7 स्थानमा रहेकाले पनि ए टिमका खेलाडीहरूसँग नेपालले आगामी विश्वकपका लागि सिक्ने ठूलो अवसर समेत पाएका छन्। वेस्ट इन्डिज ए ले टिम पठाए पनि अधिकांश सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरूलाई समावेश गरेको छ।